हेलो फ्रेन्ड्स, आज हामीले क्लास 11 को हिट एन्ड थर्मोडाइनामिक्सबाट एउटा इम्पोर्टेन्ट डेरिभेसन ल्याएको छौँ। यो डेरिभेसन जाँचमा धेरैचोटि सोधेको कारणले गर्दाखेरि मैले यसमा डिटेलमा भिडियो बनाएको छु। सुरुमा क्वेसन हेरौँ। स्टेट द न्युटन्स ल अफ कुलिङ एन्ड युज इट टु फाइन्ड द स्पेसिफिक हिट क्यापेसिटी अफ द अननोन लिक्विड भनेर क्वेसन सोधेको छ। सुरुमा न्युटन्स ल अफ कुलिङ के हो त सुरुमा बुझौँ। सपोज यहाँ आएर एउटा कप छ अरे, अनि कपमा चिया छ अरे। यो कपको चियामा त सर्टेन एमाउन्ट अफ हिट हुन्छ यो चियामा। अब यो चिया चाहिँ यदि इन्भाइरोमेन्टमा त्यत्तिकै राखियो भने यसको रेट अफ हिट लस छ। रेट अफ हिट लस भनेको सुरुमा हामीलाई हिट केले जनाउँछौँ, क्यूले जनाउँछौँ। रेट हाल्नु पऱ्यो भने टी लेख्छौँ कि लेख्दिनँ। द रेट अफ हिट भयो। लस भनेको छ नि त, द रेट अफ हिट लस भने नि त मैले, त्यही भएर यहाँ माइनस हालेँ। द रेट अफ हिट लस चाहिँ केसँग बराबर हुन्छ त भन्दाखेरि यसको टेम्परेचर र सराउन्डिङको टेम्परेचरमा डिफ्रेन्स कति छ त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर न्युटन्स लले भनौँ। मैले के भने यसको हिट लस, द रेट अफ हिट लस चाहिँ डाइरेक्टली प्रोपोर्सनल केसँग हुन्छ त भन्दाखेरि यसको टेम्परेचर र यो सराउन्डिङको टेम्परेचरको डिफ्रेन्ससँग बराबर हुँदो रहेछ। त्यसको मतलब T2 - T1 हुँदो रहेछ। यति चाहिँ न्युटन्स लले भनेको रहेछ। अब यसलाई सुरुमा हामी लेखौँ, अनि लेखेपछि मजाले बुझिन्छ। अब मैले के लेखेँ त भन्दाखेरि द रेट अफ हिट लस इज डाइरेक्टली प्रोपोर्सनल टु द अब मैले के भने त भन्दाखेरि द रेट अफ हिट लस इज डाइरेक्टली प्रोपोर्सनल टु द टेम्परेचर डिफ्रेन्स बिट्विन सिस्टम इन द सराउन्डिङ भने। द रेट अफ हिट लस भने हिट, अब यो भनेको के भयो त द रेट भयो। रेट आउने बित्तिकै, टाइम लाग्ने बित्तिकै के भयो, द रेट अफ भयो। अब लस भनेको छ, त्यही भएर माइनस लेखेको यहाँनिर। इज डाइरेक्टली प्रोपोर्सनल टु द टेम्परेचर डिफ्रेन्स भनेको छ नि त, T2 - T1 हुँदो रहेछ। अब यो प्रोपोर्सनललाई हटाउनको लागि हामी के गर्छौँ त भन्दाखेरि बाई टाइम यो सेम छ अरे, यो प्रोपोर्सनल हटाउनको लागि हामी कन्स्ट्यान्ट हाल्छौँ। एउटा कन्स्ट्यान्ट हाले Θ2 - Θ1 भयो। यति भयो। यति चाहिँ के भन्यो, न्युटन्स ल अफ कुलिङ भयो। अब युज इट टु, हामीलाई क्वेसनले के सोधेको छ, युज इट टु फाइन्ड द स्पेसिफिक हिट क्यापेसिटी अफ अननोन लिक्विड भनेको छ नि त। त्यही भएर हामी चाहिँ अब एउटा सिस्टम हुन्छ क्या, त्यसको लागि त्यो ड्रइङ बनाउनुपर्छ। यो एउटा सिस्टम भयो अरे। यो सिस्टममा चाहिँ के छ त भन्दाखेरि दुईवटा क्यालोरिमिटर छ अरे। क्यालोरिमिटर त बनाउन आइहाल्छ होला, कतिचोटि बनाइसक्नुभयो होला तपाईँहरूले। अब एउटा क्यालोरिमिटर भयो। यहाँ हेर, नर्मल जस्तो फिगरमा धेरै टाइम वेस्ट गर्ने नै होइन क्या, बरु यहाँनिर ल्याङ्ग्वेज लेख्नुपर्छ। त्यो ल्याङ्ग्वेजमा टाइम वेस्ट गर्ने हो हामीले। यो फिगरमा त्यस्तो साह्रो पुरै राम्रो चिटिक्क पार्नुपर्छ भन्ने नै केही छैन। यहाँ हेर एउटा फिगर बनाएँ। फिगरमा चाहिँ के हुन्छ त भन्दा क्यालोरिमिटरमा हाफ फिल्ड वाटर हुन्छ। एउटा यसमा चाहिँ अननोन राखेको छु मैले, यो एमा चाहिँ मैले वाटर राखेको छु, बीमा चाहिँ अननोन लिक्विड राखेको छु। यो अननोन लिक्विडको चाहिँ हामी स्पेसिफिक हिट क्यापेसिटी झिक्दैछौँ। यसबाट हामी चाहिँ के स्टिम इन गर्छौँ, यहाँबाट चाहिँ स्टिम आउट गर्छौँ। अब यहाँनिर त मैले के भने नोन वाटर राखेको छौँ भनेर भने नि त। वाटरको सर्टेन मास हुन्छ MW मान्दै मैले। यसको वाटरको स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, वाटरको स्पेसिफिक हिट क्यापेसिटीलाई SW मान्दै, यसको टेम्परेचरलाई T1 मान्दै मैले। अब यहाँ वाटरसँगै टाँसिएको यहाँ क्यालोरिमिटर पनि त छ नि त, वाटरको कन्ट्याक्टमा आएको त। त्यही भएर क्यालोरिमिटरको पनि त मास हुन्छ, त्यही भएर MC1 भन्दै, क्यालोरिमिटर फर्स्ट हो नि त, त्यही भएर C1 भन्दै। यसको पनि स्पेसिफिक हिट क्यापेसिटी हुन्छ C1 नै राख्दै, C1 राख्दै। यसको पनि त टेम्परेचर SUसँगै बराबर हुन्छ, थर्मल कन्ट्याक्टमा भएको हुन्छ, त्यही भएर टेम्परेचर T1 राख्दै। यसमा चाहिँ मैले के लेखेँ, अननोन लिक्विड छ। यसमा मैले अननोन लिक्विड राखेँ। अननोन लिक्विडको मासलाई यस माने, यसको स्पेसिफिक हिट क्यापेसिटीलाई यस माने, अनि यसको टेम्परेचर चाहिँ Θ2 छ अरे मैले मान्दै। अब यो सँगै थर्मल कन्ट्याक्टमा आएको यो क्यालोरिमिटर पनि छ। यो क्यालोरिमिटरलाई चाहिँ MC2 राख्दै, यसको स्पेसिफिक क्यापेसिटीलाई चाहिँ SC2 मान्दै। यसको टेम्परेचर र यसको टेम्परेचर त बराबर हुन्छ, वाटर र क्यालोरिमिटरको, त्यही भएर चाहिँ यसको टेम्परेचर चाहिँ Θ2 नै भयो। अब यसमा चाहिँ डिस्क्रिप्सनमा यही लेख्ने भयो क्या, लेट द मास अफ द क्यालोरिमिटर, फर्स्ट क्यालोरिमिटर बी MC1, यसरी नै डिस्क्राइब गरेर यो चाहिँ ल्याङ्ग्वेजमा लेख्नुपर्ने। ल्याङ्ग्वेज चाहिँ अलिक धेरै पार्नुपर्छ क्या। अब न्युटन्स लले चाहिँ के भन्नु त भन्दाखेरि द रेट अफ हिट लस, यसले हिट लस गरेको र यसले हिट लस गरेको बराबर हुन्छ अरे भनेर भनौँ। अब यसको हिट लस लेखौँ ल। सुरुमा यसले कति हिट छ, योसँग कति हिट छ लेखौँ। फ्रम न्युटन्स ल अफ कुलिङ, न्युटन्स ल अफ कुलिङले के भन्नु त भन्दाखेरि MC1 SC1 अनि Θ2 - Θ1 हो। Θ2 - Θ1 लेखिदिउँ, Θ2 - Θ1
प्लस अब यसको लेखौँ एमडब्लु एसडब्लु थीटा 2 माइनस थीटा 1 नै हुन्छ। यो चाहिँ अब रेट अफ हिट लस हो नि त। रेट अफ हिट लस भनेपछि यहाँ यसलाई कुल गर्नको लागि टाइम कति लाग्छ त? सपोजको लागि मानिदिउँ T1 टाइम लाग्यो अरे भनेर मानिदिउँ, इजिकल टु अब यो चाहिँ केसँग बराबर हुन्छ? यसकोसँग बराबर हुन्छ नि त। त्यही भएर यम यस अनि थीटा 2 माइनस थीटा 1 नै भयो यसमा पनि, प्लस अब यसको लागि यसको लागि हामीले गरिसक्यौँ। अब यसको लागि गरौँ यम C2 यस C2 अनि यसमा पनि थीटा 2 माइनस थीटा 1 नै भयो। यो गरेँ। यसको लागि यसलाई चाहिँ टाइम पिरियड सपोज T2 लाग्यो अरे, टाइम त छुट्टा छुट्टै लाग्छ नि त, कति बेर लाग्छ कति बेर लाग्छ थाहा हुँदैन। अब हामीले जसरी भए पनि यो यसको भ्यालु निकाल्नु छ। त्यही भएर यो सुरुमा यो टीलाई चाहिँ यतापट्टि मल्टिप्लाई गरिदिउँ। सुरुमा यहाँनिर कमन लिउँ, यो थीटा 2 माइनस थीटा 1 थीटा 2 माइनस थीटा 1 सेम छ, कमन लिउँ ल। यम C1 यस C1 प्लस यम डब्लु यस डब्लु, यो बाँकी रहेको लिएको, अब कमन लिएको थीटा 2 माइनस थीटा 1 भयो, कमन लिइसक्यौँ हामीले। अब यो T2लाई चाहिँ यतापट्टि मैले ल्याइदिएँ, मल्टिप्लाई भएर आयो। मुनि T1 जस्ताको त्यस्तै छ, T1 मैले जस्ताको त्यस्तै लेखेँ। अब यतापट्टि के बाँकी रह्यो? यताबाट पनि थीटा 2 माइनस थीटा 1 कमन आउँछ, त्यही भएर त्यो लिइदिउँ। थीटा 2 माइनस थीटा 1 कमन आयो, बाँकी के रह्यो? यम यस प्लस यम C2 यस C2 बाँकी रह्यो, यम C2 बाँकी रह्यो। यो T2 त गइसकेको छ, त्यही भएर लेख्नु परेन। अब यहाँ थीटा 2 माइनस थीटा 1 थीटा 2 माइनस थीटा 1 आयो, यो र यो पनि काट्यो। जसरी भए पनि यो यसलाई एक्लै पार्नु छ। अब यो बाँकी रहेकोलाई चाहिँ यता ल्याइदिउँ। मैले यो T1लाई अगाडि लेखेँ, T1 यम C1 यस C1 प्लस यम डब्लु यस डब्लु बाई यो T2 छ, यो T2 सरी T2 छ, यहाँ T1 जस्ताको त्यस्तै लेखेँ। त्यस पछाडि यहाँ आएरबाट यो यता आउँदाखेरि त के हुन्छ? माइनस हुन्छ कि हुँदैन? माइनस लेखेँ। यम C2 क्यालोरिमिटर 2 भनेको यो, अनि यस C2 स्पेसिफिक हिट क्यापेसिटी अफ क्यालोरिमिटर सेकेन्ड, अनि इजिकल टु यम यस भयो। यति भयो, यो यता आउँदा माइनस भयो। जसरी भए पनि यसलाई एक्लै पार्नु छ भने मैले यो यमलाई पनि यतापट्टि ल्याइदिउँ, डिभाइड गरिदिउँ। डिभाइड गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसलाई डिभाइड गरौँ, यो यम यता आयो, यो यम यता पनि आउँछ नि त, त्यही भएर यम भयो। यतिले गरिसकेपछि चाहिँ हाम्रो एक्सप्रेसन कम्प्लिट भयो। यो चाहिँ स्पेसिफिक क्यापेसिटी अफ द लिक्विड बाई न्युटन्स ल अफ कुलिङ। यति गरेपछि चाहिँ 4 मार्क्स आयो। अब तपाईँ यहाँ डिस्क्राइब गर्दाखेरि चाहिँ डिस्क्राइब मजाले गर्नुपर्छ नि, नत्र फेरि मार्क्स जान्छ नि। थ्याङ्क यू। यो हेरेर भिडियो हेरेर लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, अनि साथीहरूलाई सेयर गरिदिनु क्या।